नमस्कार, तपाईहरुले हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धी व्यवसायका बारेमा ए टु जेड जानकारी दिँदैछु। कतिपय त्यस्ता कुराहरू भन्छन् जुन चाहिँ भारतमा लगायत तेस्रो मुलुकहरूमा उत्पादन छ, नेपालमा छैन। त्यो चाहिँ यदि नेपालमा ल्याउने हो भने सहजै रूपमा बिक्री गर्न सकिन्छ र राम्रोसँग फाइदा कमाउन सकिन्छ। त्यस्ता कतिपय कुराहरू पनि छन् जुन चाहिँ हाम्रो देशमा उत्पादन हुन्छ, अरू कुनै पनि मुलुकहरूमा पाउँदैन, पाउँदा पनि एकदम थोरै मात्रामा पाउँछ र नेपालको लागि विशेष फोकस प्रायोरिटी दिइन्छ। त्यस्ता कुराहरू पनि छन्। त्यो सम्पूर्ण कुराहरूलाई भारत लगायत तेस्रो मुलुकहरूमा उत्पादन भएका कुराहरूलाई नेपालमा कसरी आयात गर्न सकिन्छ र नेपालमा उत्पादन भएको कतिपय कुराहरूलाई भारत लगायत तेस्रो मुलुकमा लगेर कसरी सहज रूपमा बेच्न सकिन्छ, इम्पोर्ट एक्सपोर्ट व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, यसका लागि आवश्यक पर्ने कानुनी कागजातहरू कानुनी विधिहरू के हो, सम्पूर्ण कुराको बारेमा यो भिडियोमा जानकारी दिनेछु। र हाम्रो देशमा उत्पादन भएका र विदेशतिर खासै नपुगेका र विदेशमा एकदमै धेरै राम्रो माग भएका कुराहरू कुन कुन हुन् र कुन कुनलाई हामी सहज रूपमा नेपालमा कलेक्सन गरेर भारत लगायत तेस्रो मुलुकमा लगेर एकदम राम्रो फाइदाका साथ बेच्न सक्छौँ, त्यसको बारेमा जानकारी दिनुका साथसाथै तेस्रो मुलुकहरूमा उत्पादन भएका जति पनि कुराहरू छन् हाम्रो देशमा छैनन् तिनीहरूलाई कलेक्सन गरेर नेपालमा ल्याएर बिक्री वितरण गर्दाखेरि राम्रो फाइदा आउन सक्छ कुन कुन कुरामा चाहिँ, त्यसको बारेमा पनि यो भिडियोमा एकदम प्रष्ट रूपमा जानकारी दिनेछु। यदि तपाईँ इनपुट एक्सपोर्ट सम्बन्धी व्यवसायका बारेमा ए टु जेड जान्ने कोसिस गर्दै हुनुहुन्छ, यसको बारेमा खोजी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि यो भिडियो एकदमै धेरै प्रभावकारी बन्न सक्छ र यो भिडियोलाई तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु होला, ताकि भविष्यमा मैले यस्तै खालका भिडियो अन्य अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। लाग्यो भन्दा पहिला म तपाईँहरूलाई यो आयात निर्यातको व्यवसाय भनेको के हो सामान्य परिचय दिन्छु, त्यस पश्चात यो हामीहरूले पनि सुरु गर्न चाहन्छौँ भने यसका लागि आवश्यक पर्ने कागजातहरू कुन कुन हुन्, यसको कानुनी प्रक्रिया के हो, हामी कसरी स्टार्ट गर्न सक्छौँ, त्यसको बारेमा जानकारी दिन्छु। त्यस पश्चात त्यस्ता कुन कुन उत्पादनहरू छन् जुन चाहिँ हाम्रो देशबाट अन्य देशहरूमा पुर्याउन सकिन्छ र राम्रोसँग फाइदा कमाएर बेच्न सकिन्छ, तिनीहरूको बारेमा जानकारी दिन्छु। त्यस पश्चात त्यस्ता कुन कुन उत्पादनहरू छन् जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उत्पादन भइरहेछन् र हामीहरूले यदि स्वदेशमा ल्याएर बिक्री गर्ने हो भने राम्ररी मार्जिनका साथ बेच्न सक्छौँ, तिनीहरूको बारेमा जानकारी दिन्छु। सामान्यतया आयात निर्यातको व्यवसाय भनेको नेपालमा उत्पादन भएका वस्तुहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर बिक्री वितरण गर्नु र अन्तर्राष्ट्रिय स्तरमा उत्पादन भएका कतिपय कुराहरूलाई स्वदेशमा वा नेपालमा ल्याएर बिक्री वितरण गर्नु चाहिँ आयात निर्यात व्यवसाय अन्तर्गत पर्छ। यो आयात निर्यातको व्यवसाय तपाईँ पनि सुरु गर्न चाहनुहुन्छ भने सामान्यतया यसको कानुनी प्रक्रिया म बताउँछु। सबैभन्दा पहिला तपाईँले कुनै एउटा कम्पनी रजिस्टर गर्नुपर्छ वा भनौँ कम्पनी सुरु गर्नुपर्छ, कम्पनीको नाम छनौट गर्दाखेरि कसैसँग पनि कहीँसँग पनि नमिल्ने खालको छनौट गर्नुपर्छ। त्यस पश्चात तपाईँले एउटा आफ्नो लोगो डिजाइन गर्नुपर्छ। तपाईँ आफू सिङ्गलले स्टार्ट गर्न लाग्दै हुनुहुन्छ भने तपाईँको आफ्नो सिङ्गल नागरिकताको फोटोकपी, फोटो र अन्य विभिन्न कुराहरू पनि छन् जुन चाहिँ तपाईँ आई बटनमा लिङ्क आउँछ त्यसलाई हेरेर यसको बारेमा डिटेल जान्न सक्नुहुन्छ, कसरी कम्पनी रजिस्टर हुन्छ भन्ने बारे। जब तपाईँको रजिस्टर हुन्छ त्यस पश्चात त्यसलाई भ्याटमा दर्ता गर्नुपर्छ। तपाईँको कम्पनीलाई भ्याटमा जब दर्ता गर्नुहुन्छ त्यस पश्चात नेपाल राष्ट्र ब्याङ्कको इजाजत प्राप्त क अथवा ख वर्गका कुनै पनि ब्याङ्कमा त्यही कम्पनीकै नाममा एउटा खाता खोल्नुपर्छ र त्यस खातामा 3 लाख बराबरको मौज्दा तपाईँले देखाउनुपर्छ र त्यसको डकुमेन्टहरू लिएर तपाईँले एक्जिम कोड निकाल्नुपर्ने हुन्छ। एक्जिम कोड भनेको चाहिँ के हो त, सामान्यतः तपाईँको मनमा प्रश्न छ भने कुनै पनि यात्रा गर्दाखेरि अथवा गाडी बाइक चलाउँदाखेरि जुन सवारी चालक अनुमति पत्र चाहिन्छ त्यसरी नै आयात निर्यातको व्यापार गर्नको लागि एक्जिम कोडको जरुरत पर्छ। जस्तो लाइसेन्स छ सवारी चालनको लागि त्यसरी नै सवारी चालकको लागि त्यसरी नै व्यापार गर्नलाई इनपुट एक्सपोर्टको व्यवसाय गर्नको लागि चाहिँ एक्जिम कोडको जरुरत पर्छ। एक्जिम कोड 13 अङ्कको एउटा नम्बर हुन्छ वा भनौँ 13 वटा डिजिट हुन्छन्, त्यसमध्ये 11 वटा चाहिँ नम्बर हुन्छ, 2 भनेको अक्षर हुन्छ। र यो कसरी निकाल्न सकिन्छ एक्जिम कोड, तपाईँ यसको बारेमा डिटेल जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा एक्जिम कोड कसरी निकाल्न सकिन्छ, यसको प्रोसेस के हो, सम्पूर्ण कुराको बारेमा तपाईँलाई अझ डिटेल जानकारी गराउनेवाला छु। र अब तपाईँलाई म हाम्रो देशमा त्यस्ता कुन कुन उत्पादन छन् जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लगेर बिक्री गर्दाखेरि राम्रो मार्जिन हुन्छ त्यसको बारेमा जानकारी दिन्छु। हाम्रो देशमा उत्पादन भएका विभिन्न किसिमका हस्तकलाका सामानहरू भए, त्यस्तै ह्यान्डमेड वस्तुहरू, विभिन्न किसिमका कपडाहरू भए, विभिन्न थालबटुकाहरू भए, लगायत अन्य विभिन्न कुराहरू जुन चाहिँ हातले बनाइएका हुन्छन् त्यो अन्तर्राष्ट्रिय स्तरमा लगेर बेच्दा एकदम राम्रो मार्जिनको साथ बेच्न सकिन्छ। र तपाईँले पनि अनुभव गर्नुभयो होला, कतिपय साथीहरू विदेशबाटै मलाई हेर्दै हुनुहुन्छ होला, हाम्रो देशका त्यस्ता उत्पादनहरू चाहिँ एकदमै राम्रो कुन कुन छन् त विदेशमा धेरै खोजी गरिने, त्यो खालको तपाईँलाई कन्सेप्ट पक्कै पनि हुन्छ र तिनीहरूलाई पनि तपाईँले कलेक्सन गरेर बेच्न सक्नुहुन्छ। त्यसका अलावा नेपाली मरमसला भयो,
मरमसला तपाईले देख्नु भएको छैन होला अन्य अन्तर्राष्ट्रियमा नेपालको प्रिन्ट भएको नेपाली लोकल मसलाहरु खासै बिक्रीमा आउँदैनन् भारत लगायत अन्य मुलुकहरुबाट अन्य मुलुकहरुमा मसलाहरु आयात निर्यात भइरहेको हुन्छ तर नेपालमा भारतबाट मात्रै मसला आइरहेको हुन्छ हाम्रो नेपालबाट कच्चा पदार्थ उता जान्छ हाम्रो देशमा मसला खास उत्पादन भइरहेको हुँदैन हामीहरूले यदि राम्रो स्वादका साथ हाम्रो स्थानीय स्तरको जुन हाम्रो नेपाली लोकल मसला छ तिनीहरूलाई राम्ररी बनाएर तयार पार्ने र राम्रो नेपाली प्रिन्टका साथ प्याकिङ गर्ने र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न ठुल्ठुला मुलुकहरूमा पुर्याउने हो भने हाम्रो सिङ्गल विभिन्न देशहरूमा बस्ती नै नेपालीको छ त्यसका अलावा त्यहीँनिर बस्ने अन्य मुलुकका मान्छेहरूले पनि हाम्रो मसला प्रयोग गर्ने भएको कारणले गर्दाखेरि त्यसमा पनि राम्रो बिक्री हुनसक्छ तसर्थ नेपाली मसला तपाईँले प्रिन्ट गरेर प्याकिङ गरेर त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्नुभयो भने यो पनि एकदमै राम्रो सोचेभन्दा राम्रो फाइदा कमाउन सकिन्छ त्यस्तै हाम्रा लोकल उत्पादनहरू विभिन्न किसिमका कफी भयो चिया भयो लगायत ढाकाका कपडाहरू भए गलैँचा भए झर्काका थालहरू भए अर्ग्यानिक सागसब्जीहरू र फलफुलहरू भयो नेपालीमा प्रिन्ट गरिएको कपडाहरू भयो हस्तकलाहरू भयो हाम्रो त्यस्तै दालचिनी भयो अम्लिसो भयो फापर भयो कोदो भयो अलैँची भयो अदुवा भयो बेसार भयो लगायत यी विभिन्न किसिमका कुराहरू छन् यिनीहरू लगेर अन्तर्राष्ट्रिय स्तरमा सहज रूपमा बिक्री गर्न सकिन्छ राम्रो मार्जिनका साथ बेच्न सकिन्छ त्यस्तै संसारको सबैभन्दा अग्लो हिमाल हाम्रै देशमा छ सगरमाथा हाम्रो देश पानीको लागि दोस्रो संसारको सबैभन्दा धनी देश हो विभिन्न त्यस्ता देशहरू पनि छन् जहाँनिर चाहिँ पानी खानका लागि धेरै गाह्रो छ पानीको अभाव छ ती देशहरूमा हाम्रो देशमा भएको पानीलाई प्युरिफाई गरेर राम्रोसँग फिल्टर गरेर सगरमाथाको चिसो पानी त्यहाँसम्म पुर्याउन सकिन्छ लगायत हाम्रो देशमा कतिपय त्यस्ता ठाउँहरू पनि छन् जुन चाहिँ अन्तर्राष्ट्रियले अथवा विश्वले एउटा केन्द्रबिन्दु मानेको छ जस्तो गौतम बुद्ध जन्मेको ठाउँ हाम्रो लुम्बिनी त्यहाँनिरको माटोलाई मात्रै पनि तपाईँले एउटा बुटी बनाएर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्नुभयो भने त्यही मात्रै पनि जहाँ चाहिँ बौद्धिस्टको अत्यधिक मात्रामा सङ्ख्या छ त्यहाँ 100% बेच्न सक्नुहुन्छ हामी स्वयंले गङ्गाजल जसरी पानी खरिद गर्छौँ त्यसरी नै गौतम बुद्धको भूमिको माटो पनि यदि बुटी बनाएर बेच्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा एकदमै राम्रोसँग बिक्न सक्छ त्यस्ता विभिन्न किसिमका अप्सन्सहरू पनि छन् र अन्तर्राष्ट्रिय स्तरमा तपाईँ अहिले नेपालमा नभएर बाहिर हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई अनुभव हुन्छ नेपालका कुन कुन कुराहरू चाहिँ बाहिरमा अथवा भारतमा लगायत तेस्रो मुलुकहरूमा माग छ बिक्री हुन्छ त्यो खालको तपाईँलाई पक्कै पनि जानकारी छ र तिनीहरूलाई पनि विशेष फोकस गरेर तपाईँ बेच्न सक्नुहुन्छ नेपालबाट लगेर यो व्यवसाय अन्तर्गत त्यस्तै अब अन्तर्राष्ट्रियबाट के कुरा चाहिँ नेपालमा आयात गर्न सकिन्छ त सामान्यतया त्यसको बारेमा जानकारी दिउँ हाम्रो नेपालमा कुनै पनि इलेक्ट्रोनिक प्रोडक्टहरू भयो प्लास्टिकका खेलाउनुहरू भयो बन्दैनन् र मोबाइल अथवा इलेक्ट्रोनिक आइटमहरूमा प्रयोग हुने कुनै पनि पार्ट्स बन्दैनन् र हाम्रो देशमा दिनैपछि मोबाइल लगायत टेक्निकल कुराहरूको अत्यधिक धेरै माग छ यो अवस्थामा यदि मोबाइलमा प्रयोग हुने विभिन्न किसिमका टेम्पर ग्लास भयो मोबाइलभित्रका पार्ट्सहरू भए लगायत ब्याक कभरहरू भयो मेमोरी कार्डहरू भयो लगायत इयरफोनहरू यस्ता यस्ता कुराहरू यदि हामीहरूले होलसेल दाममा अन्तर्राष्ट्रिय स्तरबाट नेपालमा आयात गर्ने हो र बिक्री वितरण गर्ने हो भने सोचेभन्दा माथि कमाउन सकिन्छ यसमा डबलभन्दा बढी मुनाफा रहेको छ त्यसका अलावा विभिन्न किसिमका केटाकेटीहरूले खेलाउने ती प्लास्टिकका खेलाउनहरू भए प्लास्टिकका डलहरू भए त्यस्तै विभिन्न किसिमका लत्ता कपडाहरू भए भारतमा लगायत चाइनाबाट यस्ता हामीहरूले प्रयोग गर्ने लत्ता कपडाहरू हामीहरूले आयात गर्न सक्छौँ सस्तो मूल्यमा त्यस्तै अब विभिन्न किसिमका नयाँ खालका टेक्निकल ग्याजेटहरू आजभन्दा केही समय अगाडि जुन चिप आएको थियो जिपिए सिस्टम सिस्टममा गाडीहरूमा जोडिसकेपछि त्यो गाडी जहाँ जान्छ त्यो गाडीको मालिकले घर बसेरै ट्र्याक गर्न सक्थ्यो त्यो खालको पनि प्रत्येक गाडीमा बिको त्यसरी नै नयाँ खालको कुनै टेक्निकल कुराहरू त्यहाँ लन्च भयो अन्तर्राष्ट्रिय स्तरमा र तिनीहरू नेपालमा आइपुगेका छैनन् भने त्यसलाई के काम गर्छ त मजाले बुझेर यदि डिलरसिप लिएर नेपालमा ल्याएर बिक्री वितरण गर्ने हो भने त्यसमा पनि डबल त्रिबलभन्दा बढी पनि फाइदा हुनसक्छ त्यसका अलावा विभिन्न किसिमका मासुजन्य कुराहरू माछाहरू लगायत आयात गरेर नेपालमा बिक्री वितरण गर्न सकिन्छ विभिन्न किसिमका फास्टफुडका आइटमहरू खाद्य सामग्रीहरू नेपालमा ल्याएर बिक्री गर्न सकिन्छ सकेसम्म त नेपालमै उत्पादन गर्नुपर्छ हामीहरूले आफ्नै भूमिमा उब्जनी गरेर विदेशतिर चाहिँ निर्यात गर्ने सोच बनाउनुपर्छ यदि त्यो भएन भने पनि इम्पोर्ट एक्सपोर्ट अन्तर्गत बाहिरी देशबाट हामी आयात गरेर बिक्री गर्दाखेरि चाहिँ यी पोइन्टहरूलाई पनि विशेष फोकस गर्न सकिन्छ त्यस्तै विभिन्न किसिमका ब्युटी प्रोडक्टहरू भए त्यस्तै फेसनका कुराहरू फेसनरी चिजहरू जति पनि छन् तिनीहरू पनि भए यिनीहरूलाई पनि तपाईँ फोकसमा राख्न सक्नुहुन्छ र नेपालमा आयात गरेर बिक्री गर्न सक्नुहुन्छ त्यस्तै अन्य विभिन्न कुराहरू पनि छन् जुन चाहिँ यतिखेरको समय विदेशबाट नेपाल तुरुन्त ल्याउने बित्तिकै डबलभन्दा बढी फाइदामा बेच्न सकिन्छ र नेपालमा भएका त्यस्ता कुराहरू पनि छन् जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लगेर डबलभन्दा बढी फाइदामा बेच्न सकिन्छ त्यस्ता खालका बारेमा म खोजी गर्दैछु केही पोइन्टहरू त मैले भेटाएको पनि छु र तर पनि त्यसको बारेमा आजको यो भिडियोमा म तपाईँहरूलाई पुरा जानकारी दिन सक्दिनँ किनभने 100% त सक्सेस छ छैन यसको कानुनी प्रक्रिया के छैन मैले 100%
जिरो लेभलमा गएर बुझिसक्न पाएको छैन, म केही दिनमा जिरोदेखि 100% बुझिसके पश्चात तपाईँहरूले यदि इन्ट्रेस्ट राख्नुको इच्छा गर्नुभयो भने यही कमेन्ट गर्न सक्नुहुन्छ भिडियोको कमेन्ट बक्समा। म नेक्स्ट भिडियोमा कुन कुन कुराहरू हुन्छन् त टप 5 टप 6 भन्दै कुन कुन कुरा चाहिँ हामी नेपालदेखि भारत लगायत तेस्रो मुलुकमा पुर्याउन सक्छौँ र तिनीहरू मुलुकबाट कुन कुन कुरा चाहिँ हाम्रो स्वदेशमा ल्याएर बिक्री गरेर राम्रोसँग फाइदा कमाउन सक्छौँ 100% सक्सेस हुने खालका कुराहरूको बारेमा जानकारी अवश्य पनि अर्को अपलोड गर्नेछु। तसाथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हस्त आजलाई बिदा दिनुहोस्, नमस्कार। आज दिन तपाईँ एकदम शोभित होस्। जय नेपाल, शुभ दिन।